सकारात्मक सोचका साथ समाज परिवर्तनको हाम्रो यात्रा जारी छ। यही क्रममा आजको अङ्कमा हामीले यस्ता एक उदाहरणीय व्यक्तिलाई भेटेका छौँ जसले क्यान्सरलाई जितेर सुन्दर मात्रै होइन सफल जीवन जिइरहनु भएको छ। प्रसङ्ग आम मानिसमा स्वास्थ्य जटिलताको, जीवन कथा एक भुक्तभोगीको अनि सराहना उनै अदम्य साहसी क्यान्सर विजेता वासुदेव पाठकको। 70 वैशाखमा एउटा समस्या लिएर म हस्पिटल गएँ, हाम्रो हस्पिटल गएँ। म त्यति बेला इन्सपेक्टर थिएँ, प्रहरी निरीक्षकै थिएँ। मिसन जानुपर्ने भयो, युएन पिस किपिङ मिसन भन्छ हाम्रो, युएनमा एक वर्षको लागि हुन्छ नर्मल जेनरली। त्यसको लागि जाने सिलसिलामा थिएँ म, लाइबेरिया, अफ्रिकन कन्ट्री हो लाइबेरिया, त्यहाँ जाने तयारीमा थिएँ। समस्या त्यति बेला के थियो भने, त्यसलाई अहिले मेडिकल टर्ममा सलोइङ डिस्कम्फर्ट, डिस्फेजिया भन्दो रहेछ। त्यो भनेको खाना खाँदा निल्दाखेरि फुड पाइपमा, यहाँनिर निल्ने पाइपमा साँगुरो भएर छिर्ने, त्यो समस्या थियो मलाई। दुई अढाई महिना जति भएको थियो। रिपोर्टमा एडिनोकार्सिनोमा लेखेको रहेछ, के एडिनोकार्सिनोमा थाहा पनि थिएन। गुगलमा हेर्दाखेरि इट्स क्यान्सर भनेको छ। यो क्यान्सर भन्ने शब्दले सबै ढम्मा डोल गर्थ्यो, भूकम्प भयो यस्तो भयो। भर्खर 36-37 वर्षको थिएँ त्यति बेला। मृत्युको करिब नजिकै पुगेको अनुभूति सबै क्यान्सर रोगीमा हुँदो हो, तर त्यसबाट कति विचलित हुने भन्ने कुरा नै रोगलाई जित्ने कडी बन्दो रहेछ। बासुको हकमा यो अनुभूति लामो समय टिकेन र रोगलाई निमिट्यान्नै पारेर घर फर्किने प्रण बोकेर उपचारका लागि लागे उनी भारतको दिल्लीतर्फ। यत्रो मान्छे बाँचिरहेको छ, म चाहिँ किन मरिहाल्छु भनेर म चिन्ता गरेको। आखिरी खर्चको जो पनि परिवार सबै एकमत भएर हामी छौँ, तयार छौँ भनेर भनिरहनु भएको छ। भनेपछि म आत्तिनु पर्ने किन भन्ने फेरि मलाई एउटा पोजिटिभ थट आउनु थाल्यो। अब हेर्नुहोस् है, 75 केजीको मान्छे, अपरेसनको क्रममा मेरो 6 केजी मात्र वेट लस भएको थियो। त्यो भनेको 68-69 त्यतिमा थियो। अब किमोथेरापी सुरु भयो, हस्पिटल गयो, इन्जेक्सन दिन्छ पेनकिलरको, काम गर्दैन, खाने दिन्छ, खाने पनि काम गर्दैन। डक्टरले अन्तिममा के भने, यु हेभ टु टलरेट इट भन्ने। 6 महिनाको उपचारपछि फर्किँदा घरमा मन बुझाउने आधार बाँकी थिएन, कारण बासुकी आमालाई क्यान्सरले नै गलाएको थियो। यही बीचमा आमाले संसार त्यागिन्, तर बासुले धैर्यता र आत्मविश्वासलाई बिल्कुलै त्यागेनन्। उता शान्ति मिसनले उनलाई कुरिरहेको थियो। उपचार पछिको 3 महिनामै सुडान जाने छनौटमा परे उनी, सँगै बढुवाको तयारी पनि। यसरी हेरिदिनु भयो कि उहाँहरूले, त्यो पोजिटिभ पक्ष कसो भन्दा, यत्रो क्यान्सरसँग लडेर मान्छे मृत्युसँग बाँचेर आएको छ, यो मान्छे मृत्युसँग लडेर आएको छ, हिज ब्रेभ, हिज सो स्ट्रङ भन्ने हिसाबले चाहिँ बरु मेरो सङ्गठनले हेरिदियो, मेरो सङ्गठन प्रमुखले त्यसरी हेरिदिनु भयो। र ब्याचमा हाम्रो 3 ग्रुपमा हाम्रो प्रमोसन भएको, अलग अलग समयमा म पहिलो ग्रुपमा म प्रमोटेड भएँ। यसरी एउटा अदम्य साहस र जीवनप्रतिको सकारात्मक सोच बोकेको योद्धासँग अन्तत कठोर भनिएको क्यान्सर रोग पनि हार्यो। जुन कठिन यात्रामा दरिलो अनि भरिलो साथ थियो, उनै जीवन सङ्गिनीको। यसबाट बाँचेर फर्केर आउनुभयो तपाईँ, त्यो राम्रो भयो। र सबैभन्दा राम्रो के भयो भने, यसलाई पोजिटिभली म कसरी हेर्छु भने, हामी बिचको अन्डरस्ट्यान्डिङ, उहाँको म प्रतिको विश्वास, मेरो उहाँप्रतिको माया, डेडिकेसन, डिभोसन झन् बढेको फिल गरेको छु कि मैले। त्यस पछाडि झन् पोजिटिभ भएको छ। अहिले अघि उहाँले भन्नुभयो नि, लाइफ हेज बिकम मोर ब्युटिफुल भनेर। यस, इट हेज। 6 वर्ष अगाडि बढिसकेछ क्यान्सर सर्भाइभर वासुदेव पाठकको पुनर्जीवन यात्रा। साँच्चै कुनै मिठो उपहार भन्दा कम छैन उनको जीवन। पैसा गुमाएँ मैले, मेरो शरीरको आधा मासु गुमाएँ होला, तर मैले अरू अन्य केही पनि गुमाएन। मैले भन्छु अझ पाएँ, मैले एचिभ गरेँ, त्योभन्दा बढी त मैले एचिभ गरेँ। क्यान्सर भइसकेपछि मान्छेले बिचाराको नजरले हेर्ने, नो, कहिले पनि कसैले पनि नगर्नु होला। र कोही क्यान्सरको बिरामीहरू बिचाराको पात्र पनि नहुनु होला भनेर म भन्छु। त्यसको लागि तपाईँमा हौसला चाहिन्छ नि चाहिन्छ, तपाईँमा आत्मविश्वास चाहिन्छ नि चाहिन्छ, तपाईँमा विल पावर चाहिन्छ नि चाहिन्छ। आई क्यान डु इट भन्ने एउटा भावना तपाईँमा हुनैपर्छ, त्यो स्पिरिट चाहिँ हुनैपर्छ। सकारात्मक सोच र बलियो आत्मबल भए जस्तोसुकै रोगलाई जित्न सकिन्छ भन्ने चरितार्थ गर्ने पालो अब तपाईँ हाम्रो। क्यामेरामा प्रमण डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।